नमस्ते साथीहरू, आज तपाईहरूको लागि प्रथम चरणको अनुसन्धान सहायक नमुना प्रश्न सेट 3 लिएर उपस्थित भएका छौँ। यदि तपाईहरूले अनुसन्धान सहायकको सेट 1 र 2 हेर्नु भएको छैन भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। 1 र 2 चाहिँ अपलोड गरिदिएछु। अब अनुसन्धान सहायक नमुना प्रश्न सेट 3 लिएर उपस्थित भएका छौँ, जसमा तपाईहरूलाई त्यो चाहिँ कि समय र पूर्णाङ्क चाहिँ अगाडि नै बताइदिएछु अनुसन्धान 1 र 2 मा। तर पनि फेरि रिपिट गरिदिइरहेछु कि चाहिँ ए रहेछ कि अनि समय 1 घण्टाको हुन्छन् र विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण र पूर्णाङ्क 100 पूर्णाङ्कको हुन्छन् भने 100 पूर्णाङ्कको र 50 वटा क्वेसन सोधेको हुन्छन्। हरेक क्वेसन चाहिँ 2-2 मार्कको हुन्छन्। प्रत्येक प्रश्नहरू 2-2 पूर्णाङ्कको हुन्छन्। टोटल 100 पूर्णाङ्क भयो र 1 घण्टा समय मिल्नेछ। र उत्तर पुस्तिकामा प्रश्न पत्रको कि अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछन् र उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछन्। साथै परीक्षामा क्यालकुलेटर र मोबाइल प्रयोग गर्न पाइने छैन। क्यालकुलेटर र मोबाइलको प्रयोग गर्न पाइने छैन इक्जाममा। अब क्वेसन तर्फ लागौँ। क्वेसन नम्बर 1 मा रहेछ कोपा अमेरिका फुटबल सम्बन्धमा देखाएका कथनहरूबारे विचार गर्नुहोस्। यो 3वटा चाहिँ कथन दिएको छ। 3वटा कथन दिएछ 1, 2 र 3, जसमा 4वटा अप्सन दिएको छ क, ख, ग र घ। 4वटा अप्सन दिएको छ। जुन चाहिँ अप्सनबाट छान्नु छ त्यो 3वटा कथन पढेर कुन चाहिँ कथन सही छ कुन गलत छ भने छुट्याउनु छ। त्यही भएर कथन 1 मा रहेछ कोपा अमेरिका फुटबल प्रतियोगिता सन् 1996 मा पहिलो पटक अर्जेन्टिनामा भएको थियो। र 2 नम्बरमा कोपा अमेरिका फुटबल 2016 को उपाधि चिलले जित्यो। र 3 नम्बरमा कोपा अमेरिका फुटबलको फाइनल खेल अर्जेन्टिना र चिली बीच भएको थियो, जसको चाहिँ एन्सर रहेछ ख। 1 चाहिँ गलत र 2 र 3 चाहिँ सही हो। 2 र 3 सही हो भने 1 गलत रहेछ। अर्को क्वेसन नम्बर 2, बेलायतको लन्डन स्थित द कमनवेल्थ संस्थाले सन् 2017 प्रकाशित गरेको प्रतिवेदन बमोजिम विश्व युवा विकास सूचकाङ्कमा नेपाल कतिऔं स्थानमा रहेको छ? कतिऔं स्थानमा रहेछ? जसको चाहिँ एन्सर रहेछ ख। 78औं स्थान भनेको 78औं स्थानमा रहेको छ। क्वेसन नम्बर 3, चालु 14औं योजनाको सम्बन्धमा देखाएका कथनहरूबारे विचार गर्नुहोस्। सेम 1 जस्तो यो चाहिँ प्रश्न रहेछ। 3वटा कथन रहेछ, जसबाट तपाईहरूलाई 4वटा अप्सन दिएको छ, जसबाट एउटा अप्सन चुज गर्नु छ। 3 नम्बरको चाहिँ एन्सर रहेछ ख। यसको पनि ख हुन्छन्। 1 गलत र 2 र 3 सही छ। 2 र 3 सही छ। यो चाहिँ तपाईँ आफै पढेर बुझ्नु होला, किनभने यो म पढ्न थाल्यो भने यो भिडियो धेरै ठुलो भइहाल्छ। त्यही भएर 3 नम्बरको एन्सर ख हुन्छ। अर्को चाहिँ क्वेसन नम्बर 4, विक्रम सम्वत 2073 फागुन 19 र 20 गते काठमाडौँमा सम्पन्न नेपाल लगानी सम्मेलनमा सबैभन्दा बढी लगानीको प्रतिबद्धता व्यक्त गर्ने देश देखाएका मध्ये कुन हो? 2073 भनेको विक्रम सम्वत 2073 फागुन 19 गते र 20 गते काठमाडौँमा नेपाल लगानी सम्मेलन भएको थियो, जसमा सबभन्दा कुन देशले लगानी प्रतिबद्धता गरेको हो? जसको चाहिँ 4 नम्बरको एन्सर रहेछ ग, चीनले चाहिँ गरेको छ प्रतिबद्धता। अर्को चाहिँ क्वेसन नम्बर 5 रहेछ 2074 असार 15 गतेमा राष्ट्रिय धान दिवसको अवसरमा वितरण गरिएको राष्ट्रपति सर्वोत्कृष्ट
पुरस्कारबाट सम्मानित हुने व्यक्ति देखाएका मध्ये को हुन् भने 5 नम्बरको एन्सर रहेछ क अफजल हुसेन हुन्। क्वेशन नम्बर 6 दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छन्? दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छन्? त त्यसलाई युरिनोक्स भनिन्छन्। युरिनोक्स भनेको क 6 नम्बरको चाहिँ एन्सर हुन्छ क 6 नम्बरको एन्सर हुन्छ क। क्वेशन नम्बर 7 हाल नेपालमा वनले ढाकेको क्षेत्र कुल भूभाग कति प्रतिशत पुगेको छ? कुल भूभाग कति प्रतिशत पुगेको छ? जसको चाहिँ एन्सर रहेछ घ 44.7%। 44.7%। अर्को चाहिँ क्वेशन रहेछ 8 क्वेशन नम्बर 8 निम्न कथनहरूमध्ये सही गलत छुट्याउनुहोस्। कुन चाहिँ सही छ र कुन गलत छ हामीलाई छुट्याउनु छन्। तलको कथन अ आ इ कथनहरू रहेछ 4वटा। अ रहेछ टुकुचा नदीलाई इछुमती पनि भनिन्छन्। र आ नेपालमा बग्ने महाकाली नदीलाई भारत प्रवेश गरे सँगै सर्दा नामले चिनिन्छन्। इमा रहेछ भैँसा लोटन मेची नदीको किनारमा अवस्थित छन्। र यी राप्ती नदी दोस्रो स्तरको नदी हो। जसको चाहिँ एन्सर रहेछ ग अ आ र इ सही तर लास्टको जुन इ छ त्यो गलत छन्। राप्ती नदी दोस्रो स्तरको नदी होइन। बाँकी 3वटा अप्सन के छ सही छ। क्वेशन नम्बर 9 तल नदी किनारमा अवस्थित केही सहरका नाम र नदीहरूका नाम दिएका छन्। सोही आधारमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। जुन एउटातिर समूह 1 तिर सहरको नाम रहेछ र समूह 2 मा नदीको नाम रहेछ। अब त्यो जोडा मिलाउनु छ तलको कोडबाट जुन क ख ग र घ कोडहरू रहेछन्। जसको चाहिँ कोड घ हुन्छन्। 9 नम्बरको घ हुन्छन्। यो चाहिँ आफै जोडा मिलाउनु होला घ यसको चाहिँ अप्सन घ हुन्छन्। जस्तै एउटा इक्जाम्पल 1 को 4 छ भने बुटवल तिनाउ नदीको छेउमा भनेको रहेछन्। तिनाउ नदीको छेउमा रहेको छ। त्यस्तै सबै मिलाउनु होला। अर्को चाहिँ क्वेशन नम्बर 10 क्वेशन नम्बर 10 अन्सु बार्माका सम्बन्धमा तलका कथनहरू विचार गर्नुहोस्। अन्सु बार्माको सम्बन्धमा रहेछ तलको कथनहरू विचार गर्नुहोस्। र 1 मा रहेछ कथन 1 नम्बरमा अन्सु बार्माले लिच्छवी कुल केतु भन्ने उपाधि धारणा गरेका थिए। 2 मा रहेछ शिवदेव प्रथमको मृत्यु पश्चात अन्सु बार्मा राजा भएका थिए। र 3 रहेछ उनले तन्त्र विद्या नामका ग्रन्थको रचना गरेको थिए। र 4 मा रहेछ उनको शासनकाललाई लिच्छवी कालको स्वर्ण युग पनि भनिन्छन्। त 10 नम्बरको चाहिँ एन्सर रहेछ 10 नम्बरको एन्सर रहेछ ग 2 र 4 मात्र सही छ। मात्र सही छ। बाँकी के छ गलत छन्। 2 र 4 मात्र सही छ। बाँकी सबै गलत छ। अर्को क्वेशन रहेछ 11 नम्बर भारतीय राष्ट्रिय आन्दोलनलाई 3 चरणमा विभाजन गरिएको छ। ती चरणहरू समय चक्रमा आधारमा सुरुदेखि अन्तिम मिलाउँदा निम्नमध्ये कुन क्रम ठिक छ? अब 3 चरणमा चाहिँ भारतको आन्दोलनलाई गरेको छ। अब कुन चाहिँ क्रम सही छ सुरुदेखि अन्तिमसम्म सोधिरहेछ। त यसको 11 नम्बरको एन्सर हुन्छन् घ चाहिँ सही छ। उग्रावधी युग र गान्धी युग भने यो चाहिँ सही क्रम रहेको छ। क्वेशन नम्बर 12 जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर पहिचान गर्नुहोस्। जोडा मिलाउनु छ। यो घटना समूह 1 तिर घटना दिएछन् र समूह 2 मा प्रधानमन्त्री
भनेको कुन घटना कुन प्रधानमन्त्रीको शासनमा भएको थियो, कुन प्रधानमन्त्रीको अवधिमा कुन घटना घटेको थियो भनेर रहेछ। जसको 12 नम्बरको एन्सर रहेछ ग 12 नम्बरको एन्सर रहेछ ग रहेछ। जुन पहिलो मुल्की ऐन लागू गर्ने कुन राजा हुन् भने कुन प्रधानमन्त्री हुन् त जंग बहादुर पहिलो मुल्की जंग बहादुर हुन्। अर्को चाहिँ रहेछ सुगौली सन्धि कुन प्रधानमन्त्रीले गर्नुभएको थियो भने भीमसेन थापा। सुगौली सन्धिले भीमसेन थापाले गर्नुभयो। गोरखापत्रको प्रकाशन चाहिँ देव शमशेरले गर्नुभएको थियो, देव शमशेरले। र मकै पर्व कुन प्रधानमन्त्रीको चन्द्र शमशेरको पालामा भएको थियो मकै पर्व। र अब क्वेशन नम्बर 13 जोडा मिलाउनुहोस्। यो पनि जोडा मिलाउनु छ। समूह 1 र समूह 2 लिखित संविधान, अर्थ सभ्यता र म्याग्ना कार्टा र लिखित कानुन। जुन एउटा समूह संविधान दिएछ र अर्कोतिर देशको नाम दिएछ। कुन संविधान कुन देशमा लागू भएको छ भने त्यो दिएछ। जसको 13 नम्बरको एन्सर रहेछ ख। 13 नम्बरको एन्सर रहेछ ख रहेको छ। अब खमा लिखित संविधान, ख अप्सन रहेछ। लिखित संविधान चाहिँ अमेरिकामा रहेछ लिखित संविधान। अर्थ संहिता भारतमा अर्ध संहिता रहेछ। अर्को चाहिँ सी नम्बरको 4 म्याग्ना कार्टा भनेको बेलायत। लिखित कानुन फ्रान्समा रहेछ, लिखित कानुन फ्रान्समा। अर्को चाहिँ क्वेशन नम्बर 14 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। यसमा संविधान दिएछ र अर्कोतिर लक्ष्मी प्रसाद भनेको नामहरू दिएको छन् कुनको पदौलीमा त्यो संविधान पारित भएको थियो भने दिएछ। जसको 14 नम्बरको एन्सर हुन्छ घ। 14 नम्बरको एन्सर हुन्छ घ। यो आफै जोडा मिलाउनु होला। जोडा किनभने कि म मिलाउन थाले भने भिडियो चाहिँ ठुलो हुन्छ, त्यही भएर जोडा मिलाइहाल्नु होला। यसको 14 नम्बरको एन्सर चाहिँ घ हुन्छन्। अर्को 15 नम्बरमा रहेछ मानव अधिकार भनेको के हो। मानव अधिकार भनेको के हो। जुन अप्सन दिएछ मानिसको सुरक्षा सम्बन्धी अधिकार हो, मानिसको सम्पत्ति संरक्षण सम्बन्धी अधिकार हो, मानिस बीचको भेदभाव विरोधको अधिकार हो, र घमा क ख र ग सबैसँग सम्बन्धित अधिकार हो। 15 नम्बरको एन्सर चाहिँ घ हुन्छन्। सबै क ख ग र सबैसँग सम्बन्धित अधिकार हुन्छन्। र क्वेशन नम्बर 16 नेपाली सेनामा महिलालाई कति प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ। जसको चाहिँ एन्सर हुन्छ ग 20% गरिएको छ, 20%। क्वेशन नम्बर 17 निजामती कर्मचारी अस्पताल कुन मन्त्रालय अन्तर्गत पर्दछ। निजामती कर्मचारी अस्पताल कुन मन्त्रालय अन्तर्गत पर्दछन्। जसको चाहिँ एन्सर रहेछ क सामान्य प्रशासन मन्त्रालयतर्फ पर्दछ। क्वेशन नम्बर 18 समूह 1 र समूह 2 बीचको जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर रोज्नुहोस् भनेको यो पनि जोडा रहेछ। जसको 18 नम्बरको सही कोड रहेछ घ चाहिँ कोड रहेछ। यो चाहिँ जोडा मिलाइहाल्नु होला, घ हुन्छन्। अर्को क्वेशन नम्बर 19 नेपालमा औपचारिक होम स्टेको सुरुवात कहिलेदेखि भएको हो। जसको चाहिँ एन्सर रहेछ घ 2067 भाद्र 1 गतेदेखि भएको। क्वेशन नम्बर 20 निम्न कथनहरू सही र गलत के हुन् पहिचान गर्नुहोस् भनेको
कुन तीनवटा कथनहरू दिएछ 1, 2 र 3। अब कुन कथन कुन चाहिँ सही छ र कुन गलत छ भने यो हामीहरूलाई अप्सनबाट मिलाएर लेख्नु छ। सही कुन अप्सन हो भने जसको चाहिँ 20 नम्बरको अप्सन ग, जुन ग 1 र 3 सही हो र 2 गलत छन्। 2 गलत छन्, 1 र 3 सही रहेछ भने 2 गलत छ। नेपाल एसियाली विकास बैङ्कको संस्थापक सदस्य राष्ट्र होइन, यो चाहिँ गलत छ अनि 2वटा सही छ। अर्को क्वेसन नम्बर 21, निम्न कथनहरू बारे विचार गर्नुहोस्। जुन कथन रहेको छ 1 र 2। अब उपयुक्त कथन मध्ये सही गलत छुट्याउनु छ भने 1 नम्बर छ हरित पेटिका अभियानकी संस्थापक बाङगरी माथाई हुन् र 2 नम्बर छ उनी कन्यामा हरित पेटिका अभियान चलाए वापस शान्तिको लागि नोबेल पुरस्कार प्राप्त गर्ने प्रथम अमेरिकी महिला हुन्। प्रथम अमेरिकी महिला हुन्। जुन 21 नम्बरको एन्सर रहेछ ग 1 र 2 सही छ। 1 र 2 दुवै सही छ। अब क्वेसन नम्बर 22, सन् 1992 को जैविक विविधता सम्बन्धी महासन्धिमा कति राष्ट्रले हस्ताक्षर गरेका थिए? कति राष्ट्रले हस्ताक्षर गरेका थिए? त 22 नम्बरको चाहिँ एन्सर रहेछ ग 155 राष्ट्रले हस्ताक्षर गरेका थिए। अब क्वेसन नम्बर 23, जोडा मिलाउनुहोस् र कोडबाट उत्तर छान्नुहोस्। जोडा मिलाउनु छ र कोडबाट उत्तर छान्नु छ। जसको चाहिँ 23 नम्बरको कोड ख छ, सही ख छ। यसको कोड ख सही हो जोडा। अर्को चाहिँ क्वेसन नम्बर 24, अन्नपूर्ण संरक्षण क्षेत्रका सम्बन्धमा निम्नलिखित मध्ये ठिक कुन हो हुन छुट्याउनुहोस्। ठिक कुन हो भने ठिक मात्र यसमा ठिक कुन कथन 1, 2 र 3 छ भने कुन कथन ठिक छ भने यो छुट्याउनु छ। जुन 1 नम्बर छ 7629 भनेको 7629 वर्ग किलोमिटर क्षेत्रफललाई समेटेर विक्रमसम्म 2049 सालमा स्थापना भएको हो। यसमा धौलागिरी र गण्डकी अञ्चलका बाङ्लु, म्याग्दी, मनाङ, मुस्ताङ, लामजुङ र कास्की जिल्लाका अधिकांश भागहरू पर्दछन्। यस क्षेत्रमा विश्वकै अग्लो स्थानमा रहेको तिलिचो ताल र अन्नपूर्णा, नीलगिरी जस्ता हिमाल पर्दछन्। त 24 नम्बरको एन्सर चाहिँ ग हुन्छन्। 1 र 3 मात्र ठिक छ, 2 गलत छ। अर्को क्वेसन नम्बर 25, जोडा मिलाउनुहोस् र कोडबाट उत्तर रोज्नुहोस्। जोडा मिलाउनुहोस् र कोडबाट उत्तर रोज्नुहोस्। जुन चाहिँ यसको चाहिँ 25 नम्बरको एन्सर रहेछ घ। 25 नम्बरको एन्सर रहेछ घ, कोड चाहिँ घर, यो सही हो। यो चाहिँ आफै जोडा मिलाउनु होला। अर्को क्वेसन नम्बर 26, एन्जियोस्पर्म भन्नाले डट जनाउँछ भने के जनाउँछन्? एन्जियोस्पर्म भन्नाले के जनाउँछन् भने यसको चाहिँ एन्सर रहेछ क, फुल फुल्ने र गर्भधारण क्रिया हुने वनस्पति जनाउँछन्। एन्जियोस्पर्म भन्नाले फुल फुल्ने र गर्भधारण क्रिया हुने वनस्पति जनाउँछन्। क्वेसन नम्बर 27, तलका कथनहरूमध्ये कुन सही हो हुन् भने तलका कथनहरू रहेछ कुन चाहिँ सही छ र कुन गलत हो। 1 नम्बरको कथन रहेछ एक्सरेको खोज गर्ने वैज्ञानिक विल्हेम कोनराड रोएन्जेन्ट हुन् जो भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार प्राप्त गर्ने प्रथम व्यक्ति हुन्। र 2 नम्बरमा एर्ली बर्ड सबैभन्दा ठुलो विमान कम्पनी हो। र 3 नम्बरमा सिसा कलमको लिड कोइला, हिरा आदि कार्बनका उदाहरण हुन्। र 4 नम्बर छ पानीको घनत्व सबैभन्दा बढी 4 डिग्री सेन्टिग्रेडमा हुन्छन्। जसको 27 नम्बरको एन्सर छ घ। 1, 3 र 4 मात्र सही छन्, 2 चाहिँ गलत हो। 2 चाहिँ गलत हो। क्वेसन नम्बर 28, संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरूमध्ये सबैभन्दा पछि स्थापना भएको संस्था कुन हो?
कुन हो जसको चाहिँ 28 नम्बरको एन्सर रहेछ घ। 28 नम्बरको एन्सर रहेछ घ। बहुराष्ट्रिय लगानी प्रत्याभूति संस्था हो। बहुराष्ट्रिय लगानी प्रत्याभूति संस्था हो। क्वेसन नम्बर 29 बिमस्टेकका सम्बन्धमा निम्न कथनहरू विचार गर्नुहोस् र सही र गलत पहिचान गर्नुहोस्। यसमा कथनहरू रहेछन्। अब कुन चाहिँ सही छ र गलत छन्। एक नम्बर रहेछ बिमस्टेकमा सार्क क्षेत्र 5 र आसियानका 2 गरी जम्मा 7 सदस्य रहेका छन् र 2 नम्बर सन् 2004 मा नेपाल र श्रीलङ्काले बिमस्टेकको पूर्ण सदस्यता प्राप्त गरेका थिए र 3 नम्बर छ बिमस्टेकको स्थानीय सचिवालय नेपालमा रहेको छन्। 4 कथन रहेछ बिमस्टेकको प्रथम शिखर सम्मेलन सन् 2004 मा थाइल्यान्डमा भएको थियो। अब 29 नम्बरको चाहिँ ग अप्सन चाहिँ ठिक छ। ग 1 र 4 सही र तर 2 र 3 गलत छन्। 1 र 4 सही हो, 2 र 3 गलत रहेछ कथन। र क्वेसन नम्बर 30 जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। कोडबाट सही उत्तर छान्नुहोस् जसको चाहिँ कोड 30 को क सही हो। क नम्बर रहेछ जोडा क चाहिँ एन्सर रहेछ 30 नम्बरको। अर्को चाहिँ क्वेसन नम्बर 31 दिएका धार्मिक स्थलहरू अवस्थितको हिसाबले पूर्वबाट पश्चिमको क्रम राख्दा कुन क्रम सही छन्। कुन क्रम सही छ भने धार्मिक स्थलहरूको अवस्थाको हिसाबमा पूर्वबाट पश्चिम क्रम राख्दा कुन क्रम सही छ भने 31 नम्बरको चाहिँ क जुन क सही छ। मौला कालिका सुपा देउराली स्वर्ग दौरी देउती बाजे उग्रता चाहिँ धार्मिक हिसाबले पूर्वदेखि क्रममा पश्चिमसम्म सही छ क। अर्को चाहिँ क्वेसन नम्बर 32 मालश्री धुन कुन चाडसँग सम्बन्धित छन्। मालश्री धुन कुन चाडसँग सम्बन्धित छन्। त 32 नम्बरको एन्सर चाहिँ क रहेछ क। दसैँसँग मालश्री धुन चाहिँ दसैँसँग सम्बन्धित छन्। क्वेसन नम्बर 33 पश्चिम सेती जलविद्युत आयोजनाका उत्पादक क्षमता कति रहेको छन्। पश्चिम सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ जसको चाहिँ एन्सर सही छ ग 750 मेगावाट। 750 मेगावाट ग चाहिँ अप्सन सही छ। क्वेसन नम्बर 34 निम्न कथनहरू बारे विचार गर्नुहोस्। एक नम्बर रहेछ नेपालको सबैभन्दा पहिलो विश्व सम्पदा सूचीमा सूचीकृत भएका राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो र विश्व वन्यजन्तु कोषले विश्वमा लोप हुन लागेको वन्यजन्तुहरूको सूची रेड डाटा बुक सन् 1966 देखि प्रकाशन गर्दै आएको छन्। उपयुक्त कथनहरूमध्ये सही र गलत कुन हो भने पत्ता लगाउनु छन् जसको चाहिँ 34 नम्बरको अप्सन ख चाहिँ ख सही हो। 1 चाहिँ गलत हो भने 2 सही छन् किनभने विश्व सूचीकृतमा पहिलो सगरमाथा राष्ट्रकुज भएका थिए र सेकेन्डमा चाहिँ चितवन राष्ट्रकुज भएका थिए। अर्को चाहिँ क्वेसन नम्बर रहेछ 35। क्वेसन नम्बर 35 रहेछ रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो। नेपालको पहिलो सिमसार क्षेत्र कुन हो जसको चाहिँ एन्सर रहेछ ख कोशी टपु हो। क्वेसन नम्बर 36 तलको अनुक्रममा खाली ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यो चाहिँ क्वेसन सिरिजबाट रहेछन् अनुक्रमबाट रहेको छ। जुन तपाईहरुलाई केही थाहा छैन भने म सिरिजको चाहिँ सबै नियमहरू कसरी बनाउने अनुक्रमको भिडियो एउटा छुट्टै अपलोड गरिदिएको छु पार्ट 1 र पार्ट 2 अहिले बाँकी नै छ त्यो अपलोड गर्न। त्यो पनि छिट्टै नै म अपलोड गरिदिन्छु। गर केही थाहा छैन भने सिरिजको कसरी बनाउने सल्भ कसरी गर्ने अनुक्रमको क्वेसनहरू आउँछ भने कसरी त्यसको थाहा पाउने र नियमहरू सबै म त्यसमा
बताइदिएछु। अब यो चाहिँ 36 नम्बरको एन्सर त सी हुन्छ। सी यसको सही एन्सर सी हुन्छन्। अब कसरी सी आयो भने म बताउँदैछु। यसमा पहिला नियम के छ भने एबीसीडी लेखिदिने इजी हुन्छ तपाईहरुलाई। ए जेडसम्म सी डी ई एफ जी एच आई जे के एल एम एन ओ पी क्यू आर एस टी यू भी डब्लु एक्स वाई जेड यो भनेको क्यू हो। अब तपाईहरुलाई यसरी लेख्नु छ किनभने कुनै क्वेशनमा ए र जेड ए को सामने जुन छ जेड त्यो दिएको हुन्छ। त्यही भएर तपाईहरुलाई यस्तो लेख्नु होला कि इजी हुन्छ। अब यू र आर दिएछ। यू पछि के दिएछ आर दिएछ। बीचमा कतिवटा दुईटाले ग्याप दिएछ। अब त्यसपछि थाहा छैन डट डट दिएछ भने एउटाले केही पनि थाहा लागेन। अब यसपछि के आउँछ कम्तीमा पत्ता लगाउनको लागि 2 वा 3 वटा दिनुपर्छ। त्यही भएर यो साइडबाट होइन बल्कि यो लेफ्ट साइडबाट पत्ता लगाऊ। किनभने 1 2 3 वटा दिएछ भने कसरी गएको छ भने यसरी पत्ता लगाउन सकिन्छ। त्यही भएर यो राइट साइड छोडेर अब लेफ्ट साइडबाट हामीहरु पत्ता लगाउँछौं। लेफ्ट साइडबाट पत्ता लगाउँछौं। अब कसरी हो भने पहिला के दिएछ ए र बी दिएछ। त्यसपछि ई र एफ दिएछ। त्यसपछि आई र जे दिएछ भनेको दुईटाको बीचमा ग्याप गरेर दुईटाको यहाँ हेर्न सक्नुहुन्छ दुईटाको बीचमा ग्याप गरेर दिएछ। त्यसपछि एम र एन दिएछ। अब यसपछि के हुन्छन् दुईटा हामीहरु पनि ग्याप गरिदिने क्यू र आर हुन्छ। त्यही भएर यसको एन्सर कति के हुन्छन् सी हुन्छन्। अब क्वेशन नम्बर 37 तलका शब्दहरुमध्ये एउटा कुनै न कुनै रूपमा अन्य भन्दा फरक छन् त्यो कुन छुट्याउनुहोस्। जुन चाहिँ शब्द रहेछन् र जुन अन्य एउटा फरक हुन्छन् जुन कुन हो तलका शब्दमध्ये एउटा कुनै न कुनै रूपमा अन्य भन्दा फरक छन् त्यो कुन हो छुट्याउनुहोस्। अब कुन हो भने 37 नम्बरको ए हो। 37 नम्बरको ए हो पियानो मात्र म्युजिकल इन्स्ट्रुमेन्ट हो बाँकी अन्य होइन। पियानो मात्र के हो म्युजिकल इन्स्ट्रुमेन्ट हो। त्यही भएर ए हो फरक रहेछ। अर्को चाहिँ क्वेशन नम्बर 38 कुनै कोड भाषामा EFXY को कोड 22 21 3 4 हुन्छ भने CDYZ को कोड के हुन्छ भने अब हेरौं कसरी पत्ता लगाउने यसलाई। यो पनि कोड लगाउनको लागि हेर्नु कसरी पत्ता लगाइएको छ भने यसमा पनि पहिला एबीसीडी लेखिदिने किनभने कोड थाहा भइहाल्छ। ए बी सी डी ई एफ जी एच आई जे के एल एम एन ओ पी क्यू आर एस टी यू भी डब्लु एक्स वाई जेड। यो तपाई राम्रोसँग सामने लेख्नु होला। अब जेड लाई 1 ले मान्ने यसलाई 2 यसलाई 3 यसरी चाहिँ उल्टो क्रमबाट गिन्ती गर्ने यो 4 5 6 7 यसरी। अब हेर्नुस् ई छ भने कति दिएछ 22 दिएछ। एफ छ भने 21 दिएछ। एक्स छ भने 3 जस्तै यहाँ एक्स छ भने कति छ 3 छ नि 3 छ। त्यस्तै सबैको क्रमहरु जस्तै 6 7 यो 8 9 10 11 12 13 हुन्छन्। यो 14 15 16
17, 18, 19, 20, 21, 22 यी कति नम्बर पर्यो 22 नम्बर पर्यो। एफ कति नम्बरमा पर्यो एफ चाहिँ 21 नम्बरमा पर्यो। एक्स चाहिँ 3 नम्बरमा पर्यो। डब्लु चाहिँ कति नम्बरमा 4 नम्बरमा उल्टोको धारमा भनेको दिएछ। अब सी कति नम्बरमा पर्छ भने सी 24 नम्बरमा पर्छ। 24 पछि 26 26वटा लेटर रहेको हुन्छ, त्यही भएर सी चाहिँ 24 नम्बरमा पर्छ। अर्को चाहिँ डी, त यो चाहिँ 23 नम्बरमा पर्छ। डी 23 नम्बरमा पर्छ। 24 23। अब आयो वाई, वाई कति नम्बरमा त 2 नम्बरमा पर्छ। अनि जेड 1 नम्बरमा। त 24 23 24 23 2 1 24 23 2 1 कुन अप्सनमा छ भने 24 23 र 2 र 1। यसमा 24 मा के पर्छन् सी पर्छन् र डी चाहिँ कति नम्बर पर्छन् 23 नम्बर पर्छन्। अब वाई आयो, वाई कति नम्बर पर्छन् 2 नम्बरमा पर्छन् र जेड चाहिँ 1 नम्बरमा पर्छन्। जेड चाहिँ 1 नम्बरमा पर्छ भने 24 23 2 1 के थियो हो 24 23 2 1। अब कुनमा मिलिरहेछ 24 23 2 र 1। यसमा पनि मिलिरहेको छैन, यसमा पनि मिलिरहेको छैन, यसमा पनि मिलिरहेको छैन, यसमा पनि भने यो अप्सन सबै रङ छ, यो रङ छ। यसको चाहिँ यो 24 23 र 2 र 1 हुन्छन्। 24 23 र 2 र 1 सही एन्सर यो हुन्छन्। यो अप्सन दिएको होला, यो चाहिँ गलत रहेछ। क्वेशन नम्बर 39 यदि एउटा निश्चित कोड भाषामा साइकोलोजीलाई PTYDHPLPGZ लेखिन्छ भने सोसियोलोजीलाई के लेखिन्छन्? सोसियोलोजीलाई के लेखिन्छ भने यसको बारेमा कोडिङ डिकोडिङ कसरी बनाउनु थाहा छैन भने त्यसको म छुट्टै भिडियो लिएर पनि उपस्थित हुनेछु। तर यसको लागि अहिले बुझिहाल्नु यो कसरी बनाउने भने यसमा पनि त्यसरी लेखिदिने ABCDEFGHIJKLMNOPQRSTUVWXYZ। अब हेर्नुस् पीलाई पीले जनाइएको छ। अर्को के छ पीलाई पीले जनाइएको छ। अर्को चाहिँ यस छ भने टी, यस छ भने टीले जनाएको छ। वाई छ भने वाईले जनाएको छ। सी छ भने यस छ भने टीले, सी छ भने डीले, यहाँ छ भने सी पछि के छ यहाँ छ भने यचले भन्ने कुरा। पहिला जुन पी छ भने पीले एउटा के गरेछ फेरि एक पछि यस छ भने टीले भनेको एउटा बढाएर भने अगाडिको जुन लेटर छ त्यस्तै भने एउटा सेम अनि त्यसपछि एउटा लेटर बढाएर भनेको यस पछि जसरी टी आएछ त्यस्तै बढाएर सी पछि डी त्यसरी बढाएर दिएको छ कोड। त हामीहरू पत्ता लगाउन सकिन्छन्। यस छ भने यहाँ सोसियोलोजीमा यस छ भने यस लेख्ने, ओ छ भने ओ पछि के आउँछ पी आउँछ, ओ पछि पी आउँछ भने पी लेख्ने। अब के हो सी आयो, सी छ भने सी लेख्ने। अब आई छ भने आई पछि के आइरहेछ जे आइरहेछ भने जे लेख्ने। ठिक छ जे लेख्ने। अर्को आई छ भने जे, ओ छ भने फेरि ओ लेख्ने। यल छ भने यम लेख्ने, फेरि ओ छ भने ओ लेख्ने। जी छ भने जी छ भने के आउँछ यच आउँछ, यच लेख्ने। वाई छ भने वाई लेख्ने। यो चाहिँ यो रहेछ। अब कुन चाहिँ अप्सनमा यो रहेछ भने हेरौँ कुन अप्सनमा रहेछ। अब मिलाऊ कुन अप्सनमा रहेछ भने SPCZ SPCJOMOHY ए अप्सनमा नि
मिलिरहेछ भने यसको चाहिँ एन्सर ए हुन्छन्। ए नम्बरमा मिलिरहेछ। क्वेसन नम्बर 40 कुनै एउटा कार्यक्रममा सहभागी 12 जनाले कार्यक्रमको सुरुमा र समापनपछि एक अर्कासँग हात मिलाए भने जम्मा कति पटक हात मिलाएछन्। फेरि एकपटक क्वेसन, कुनै एउटा कार्यक्रममा सहभागी 12 जनाले कार्यक्रमको सुरुमा र समापनपछि एक अर्कासँग हात मिलाए भने जम्मा कति पटक हात मिलाएछन्। कति पटक हात मिलाएछ भने यसको चाहिँ एन्सर हुन्छन् बी 132 हुन्छन्। अब मानौ इमेजिन गरौँ आफ्नो कुनै लाइनमा 12 जना छन्। अब तिनीहरूले आपसमा एक अर्कासँग हात मिलाउँदा अब मानौ 12 जना छ भने एकजनाले 11 पटक हात मिलायो, फर्स्ट व्यक्तिले 11 जनालाई। अब त्यो गइसकेपछि अर्को जुन 11 नम्बर थियो, 11 नम्बर हो, त्यो मिलायो भने 10 पटक मिलायो। त्यसरी गरेर पहिलो व्यक्तिले 11 पटक, त्यसपछि 10, त्यसपछि 9, त्यसपछि 8, त्यसपछि 7, त्यसपछि 6, त्यसपछि 5, त्यसपछि 4, त्यसपछि 3, 2 र 1। अब टोटल यो जोड्दा 10, 11, 21, 21, 9, 30, 30, 8, 38, 38, 7, 45, 45, 6, 5, 11 कति हुन्छ 56, 4, 56, 4 कति 60, 60, 3, 60, 60, 2, 65 अनि 66 भनेको एक पटक भनेको सुरुमा 66 र त्यही व्यक्तिहरूले 12 जना अन्तिममा भने समापन पछि फेरि हात मिलायो 66 भने कतिवटा भयो 132। 132। त्यही भएर यसको एन्सर बी हुन्छ 40 नम्बरको बी। क्वेसन नम्बर 41 30लाई आधाले भाग गरेर 10 जोड्दा कति हुन्छन्। 30लाई आधाले भाग गरेर भने आधा 30 को अध्याय कति हुन्छन् 15 हुन्छन्। 15 भने 30 मा 15 ले भाग गर्दा 2 आयो अनि 10 जोड्दा भनेको 10 + 2 गर्दा कति हुन्छ 12। त्यही भएर यसको आन्सर बी हुन्छन्। त्यसको आन्सर के हुन्छ बी हुन्छन्। अर्को क्वेसन रहेछ 42 चित्र यक्समा भए जस्तै डट राख्न मिल्ने चित्र दिएका विकल्पहरूमध्येबाट छान्नुहोस्। अब ए बी सी र डी चाहिँ अप्सन रहेछ जसबाट विकल्प छान्नु छ जुन डट राखेको छ कुन चाहिँ डट चारवटा अप्सन मध्ये राख्दा रहन्छ भने यसको चाहिँ ए हुन्छन्। यसको चाहिँ एन्सर ए हुन्छ। नम्बर 43 तल दिएका शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाएर राख्नुहोस्। अर्थपूर्ण क्रममा मिलाएर लेख्नु छन् जसको चाहिँ एन्सर हुन्छ सी पहिला 4। किनभने सी किन हुन्छ भने पहिला लेटर हुन्छन्। पहिला यो लेटर हुन्छन् यो 4 नम्बरमा छ भने मानौ यो पहिला लेटर हुन्छन्, त्यसपछि प्याराग्राफ हुन्छन्, त्यसपछि फ्रेज हुन्छन् अनि त्यसपछि वर्ड बन्छ र त्यसपछि सेन्टेन्स हुन्छ। त्यही भएर यसको एन्सर सी हुन्छ। अर्को क्वेसन नम्बर 44 कक्षामा रमनको स्थान अगाडिबाट 16औं स्थान र पछाडिबाट 49औं स्थानमा पर्दछ भने कक्षामा जम्मा कतिजना विद्यार्थी रहेका छन्। अब एउटै विद्यार्थी छन् जसमा अगाडिबाट भनेको अगाडिबाट 16औं स्थानमा पछाडिबाट प्लस 49औं स्थानमा छन्। अगाडिबाट 16औं स्थान र पछाडिबाट 49औं स्थान दुवै जोड्दा कति आइरहेछ 65 हुन्छ, जसमा -a गर्दा कति आयो 64 हुन्छ। त 64 एन्सर कुनमा छ सी, त जसको एन्सर सी हुन्छ। नम्बर 45
एक बिहान उदय र विशाल आम्ने सामने भएर कुराकानी गरिरहेका थिए। यदि विशालको छाया उदयको ठिक बायाँतर्फ थियो भने उदय कुन दिशातर्फ फर्की थिइन् होला त यसको चाहिँ यो दिशा र दूरीबाट क्वेशन सोधिएको छ। यदि दिशा र दूरीको नियम कसरी बनाउने नियमहरू थाहा छैन भने तपाईहरु कमेन्ट बक्समा अवश्य लेख्नुहोला। त्यसको लागि म छुट्टै भिडियो लिएर उपस्थित हुनेछु जुन तपाईहरुले धेरै इजी मेथडबाट बनाउन सक्नुहुन्छ। धेरै इजी छ यो क्वेशनहरु, केही हार्ड छैन। र यसको लागि तपाईहरुले पहिलो जान्नुपर्छ दिशा दूरीहरु, जुन चारवटा दिशाहरु रहेको हुन्छन्। ईस्ट भनेको पूर्व, वेस्ट भनेको पश्चिम, यन भनेको नर्थ, यस भनेको साउथ, उत्तर र दक्षिण। ठीक छ। अब चारवटा दिशाहरु हुन्छन्। जहिले पनि बिहानको भनिरहेछ, यो बिहान भने पूर्वबाट सूर्य उदय भइरहेछ, जसको छाया पश्चिम हुन्छन्, र बेलुकातिर पश्चिम सूर्य जाँदा जसको छाया पूर्व हुन्छन्। मात्र दुईटा हुन्छन्, यो कुरा बुझिल्नुस्। अब उदय र विशाल आम्ने सामने के छन्? खारा छन्। आम्ने सामने खारा छन्। त यदि विशालको छाया उदय कि ठीक बायाँतर्फ थियो भने भनेको उदय कहाँ थियो भने विशालको छाया उदयको ठिक बायाँतर्फ थियो भने उदय कुन दिशातर्फ फर्केर थियो भनेको यो सामने उदय यहाँ हुनुहुन्थ्यो र विशाल यहाँ। ठीक छ। अब यसको बायाँ भनेको यो हुन्छ बायाँ, त्यही भएर यो हात दायाँ छ, यो हात दायाँ। त आम्ने सामने कुरा गरिरहेको थियौँ, त्यही भएर कुन दिशातर्फ फर्केको थियो भने नर्थ भनेको साउथतिर। त यसको आन्सर सी हुन्छ। यदि तपाईहरुले क्लियरली बुझेको छैन भने कमेन्ट बक्समा अवश्य लेख्नु होला। त्यसको म दिशा र दूरीको छुट्टै भिडियो लिएर उपस्थित हुनेछु, जुन इजी र धेरै इजी मेथडहरुबाट तपाईहरु बुझ्न सक्नुहुनेछ। जसको आन्सर कति हुन्छ? सी हुन्छ। क्वेशन नम्बर 46। सुरभि आफ्नो घरबाट पूर्वतर्फ 1 किलोमिटर अगाडि बढिन्। त्यहाँबाट दक्षिणतर्फ लागि 5 किलोमिटर दूरी तय गरिन्। त्यसपछि उनी पूर्वतर्फ मोडिन्, 2 किलोमिटर अगाडि बढिन् र पूर्ण उत्तरतर्फ लगिन्, 9 किलोमिटर दूरी तय गरिन् भने उनी सुरुको स्थानबाट कति दूरीमा रहेकी छिन्? यो चाहिँ दिशा र दूरीबाट क्वेशन रहेछ यो पनि। अब तपाईहरुलाई दिशा र दूरीको केही थाहा छैन भने कमेन्ट बक्समा अवश्य लेख्नु होला। त्यसको सबै रुलहरु कसरी बनाउने, कसरी बुझ्ने सबै कुरा म डिटेलमा तपाईहरुलाई बताइदिन्छु। त्यो यसको बारेमा अब यसको कसरी बनाउने हो भने पहिला दिशा थाहा हुनु पर्यो। यो दिशा थाहा हुनु पर्यो। यसलाई ईस्ट भनिन्छन्, यसलाई वेस्ट भनिन्छन्। ईस्ट भनेको पूर्व, वेस्ट भनेको पश्चिम, यो नर्थ भनेको उत्तर र यस भनेको साउथ भनेको दक्षिण बुझिन्छन्। अब तपाईहरुलाई यो बुझिसकेपछि अब हेर्नुस्। सुरभि आफ्नो घरबाट पूर्वतर्फ 1 किलोमिटर भनेको 1 किलोमिटर कहाँ? पूर्वबाट 1 किलोमिटर। अब 1 किलोमिटर बढी त्यहाँबाट दक्षिणतर्फ लागिन् 5 किलोमिटर भने यहाँ कति किलोमिटर भने 5 किलोमिटर लागिन्, दूरी तय गरिन्। त्यसपछि उनी पूर्वतर्फ 2 किलोमिटर भने यहाँ फेरि 2 किलोमिटर, यो भयो 2 किलोमिटर अगाडि बढिन् र पूर्ण उत्तरतर्फ 9 किलोमिटर भनेको यतातिर 9 किलोमिटर दूरी तय गरिन् भने उनी सुरुको स्थानबाट कति दूरीमा रहेकी छिन्? ठीक छ। कति दूरीमा रहेको छिन् भने अब यो चाहिँ 5 किलोमिटर रहेछ। अब यसरी हेर्नुस्। अब यहाँदेखि यहाँसम्म भनेको यहाँदेखि मानौ ए र बी को दूरी पत्ता लगाउनु छ हामीलाई। त यहाँ 9 छ,
त मात्र यसको दूरी कति छ भने 9 बाट -5 घटाइदियो भने 4 किलोमिटर यो भयो। अनि यो दुवैको यो प्लस यो कति किलोमिटर त भयो 3 किलोमिटर भने यहाँ 1 छ अनि 2 कति भयो 3 किलोमिटर। अब यो भनेको h, यो भनेको b, यो भनेको p। त h को फर्मुला हो b² प्लस p²। ठीक छ। h भनेको कर्ण हो, b भनेको आधार, p भनेको लम्ब बुझिन्छन्। यो चाहिँ तपाईँ 10 मा पढ्नु भएको होला। अब b को ठाउँ कति छ भने 3 छ अनि p को ठाउँमा चाहिँ 4 छ। ठीक छ। अब यहाँ 3 को स्क्वायर प्लस 4 को स्क्वायर। अब भित्री के छ रुटहरू छन्, भित्री के छ रुट छ। त 3 टाइम 9 प्लस 4 चौको 16 अनि भित्री के छ रुट छ। जोड्दा कति भयो रुट 25 अनि 5 को स्क्वायर गर्दा रुट कटिहाल्यो भने कति आयो 5 आयो। अब कुनमा छ बी नम्बरमा रहेछ भने ए र बी को बीच कति रहेछ 5 किलोमिटर भने यसको चाहिँ एन्सर 5 रहेको हुन्छन्। यसको एन्सर 5 हुन्छ। क्वेशन नम्बर 47 आरईएसएम को पानीमा देखिने आकृति विकल्पहरू मध्येबाट छनौट गर्नुहोस् जसको चाहिँ एन्सर ए रहेछ। यो पानीमा आकृति देखिने अक्षर र वस्तुहरूको बारेमा तपाईहरुलाई थाहा छैन भने कमेन्ट बक्समा अवश्य लेख्नु होला। त्यसको लागि म भिडियो लिएर उपस्थित हुनेछु र धेरै इजी छ। यो पानीमा चाहिँ तपाईहरुले अक्षर मात्र थाहा हुनु पर्यो र कस्तो वस्तुहरू यसले वाटर इमेज पनि भनिन्छन् र मिरर इमेज पनि सोध्ने गर्छन्, त्यो पनि म बताइदिनेछु। यसको चाहिँ एन्सर ए हुन्छन्। यसको चाहिँ एन्सर ए हुन्छन् किनभने सेम अक्षर हुन्छन् आरईएसएम तर उल्टा हुन्छन्, त्यही भएर ए हुन्छन् यसको एन्सर। अर्को क्वेशन नम्बर 48 तलका चित्र मध्ये एउटा चित्र अरु भन्दा फरक छ त्यो कुन हो भने पत्ता लगाउनु छन्। जुन चाहिँ ए हो यसको ए बाँकी चित्र भन्दा फरक छ किनभने सबैमा तल पेन्ट गरिएको छ, हेर्न सक्नुहुनेछ। यसमा चाहिँ माथि पनि छ र सर्कल हो, यो सर्कल हो, बाँकी सबै सर्कल होइन, त्यही भएर यसको एन्सर ए हुन्छन्। यसको एन्सर ए हुन्छन्। अर्को क्वेशन नम्बर 49 तलको खाली ठाउँमा उपयुक्त विकल्प छान्नुहोस्। अब उपयुक्त विकल्प यसमा हेर्नु होला। 1 जस्तो 2 बनेछ भने 3 जस्तो 4 बनाउनु पर्ने रहेछ। 4 बनाउनु अब कसरी बनाउने भने 1 मा हेर्नुस् यसरी दिएछ 2टा अनि तल यो दिएछ भने 2 मा यसलाई माथि लगेर 2टा गरिदिएछ, यो 2टा छ भने तल लगेर एउटा गरिदिएछ। त ठीक त्यस्तै हामी यो 3 नम्बरको बनाउने। यो जुन चतुर्भुज छ जसलाई माथि लगेर एउटा गरिदिने अनि यसलाई जुन सी आकारको छ तल लगेर 2टा गरिदिने। यस्तो चाहिँ कुनमा छ हेर्नुस् बी नम्बरमा रहेछ, त्यही भएर यसको एन्सर कति हुन्छ बी हुन्छ। यसको एन्सर बी हुन्छन्। अर्को लास्ट क्वेशन 50 नम्बरमा रहेछ कलेजको स्टुडेन्ट भए जस्तो हस्पिटलको के हुन्छ भने कलेजमा स्टुडेन्टहरू रहेछ भने हस्पिटलमा के हुन्छन् पेसेन्टहरू रहेको हुन्छन्, पेसेन्टहरू, त्यही भएर यसको एन्सर सी हुन्छन्। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो सल्लाह र सुझाव र प्रतिक्रिया अवश्य दिनु होला र हामीहरू यस्तै नमुना प्रश्न सेट लिएर उपस्थित हुनेछौँ। अर्को भिडियो नमुना प्रश्न सेट अनुसन्धानको
नमुना प्रश्न सेट 4 लिएर उपस्थित हुनेछौँ र तपाईहरुलाई लोकसेवा सम्बन्धी सबै प्रकारका च्याप्टर वाइज र सेट वाइज चाहियो भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल आइकनमा प्रेस गर्नुस् कि मेरो हरेक भिडियो तपाईनिर पुगोस् र कुनै पनि भिडियो नछुटोस् भने फेरि मिल्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय हो, जय नेपाल।